हेलो माई डियर फ्रेन्ड्स, यो हेर्नुहोस् न, ससुरालीबाट ल्याएको बिहाई 5 वर्ष पुरा भयो। यसलाई पुरै जादु टोना गर्दा पनि केही सिप लागेन। एउटा मौरी पनि आएर बसिदिएन। अनि यसलाई मौरीलाई चाहिँ कसरी एट्र्याक्सन पारेर यसलाई हाल्नु भनेर चाहिँ हामीले पुरै युट्युब हेरेर चाहिँ यो लेमन ग्रास हुनुपर्छ अरे। अन्त यो त्यसले गर्दा चाहिँ यो आउँछ भनेर चाहिँ अब यो साल त आएन। अब अर्को सालको लागि चाहिँ यसलाई हामी रेडी गर्दैछौँ र यो छेउमै राखिदिन्छु। अब कहिले चाहिँ मौरी आउँदो रहेछ म तपाईँहरूलाई मेरो नेक्स्ट ब्लगमा देखाउने छु। यहाँनिर मौरीलाई एट्र्याक्सन पार्नुको लागि यहाँ अलिक रङबिरङको यो फुलहरू पनि रोपिरहेको छु। अब लेट्स सी मेरो मौरी जहिले आउँछ म फेरि अभिलाषालाई देखाउने छु। थ्याङ्क यू, ह्याप्पी सन्डे।